80-81 को नीति तथा कार्यक्रम कालिका माई गाँव पालिका हरिहरपुर बीरता परसा मध्य प्रदेश नेपाल 2080। गाँव पालिका उपाध्यक्ष श्री राजमती देवी पुरैनी प्रस्तुत गर्नु भएको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रम कालिका माई गाँव पालिका हरिहरपुर बीरता परसा मध्य प्रदेश नेपाल। गाँव पालिका का अध्यक्ष जीव, प्रमुख प्रशासकीय अधिकृत जीव, गांव सभा का संपूर्ण सदस्य जीवहरू, यस गाँव पालिका का संपूर्ण कर्मचारी जीवहरू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रहरू लगायत हार्दिक स्वागत समेत गर्दछु। सर्वप्रथम म राष्ट्रिय अखण्डता, संघीयता, राष्ट्रिय हित, लोकतान्त्रिक गणतन्त्र र अग्रगामी परिवर्तनका लागि भएका ऐतिहासिक जन आन्दोलन तथा मधेस र मधेसी थारू र थलुहटको स्वायत्तता र अधिकारका लागि भएका महान जन आन्दोलन मधेस आन्दोलनका क्रममा आफ्नो प्राणको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात वीर भूमिपुत्र शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनको क्रममा सङ्घीय संविधानको व्यवस्था अनुसार भएको दोस्रो स्थानीय निर्वाचनबाट हामी जनप्रतिनिधिहरू निर्वाचित भएका छौँ। संवैधानिक रूपमा अधिकार सम्पन्न सम्माननीय सरकारको तर्फबाट 9 पटक यस सार्वभौम गाउँ सभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा आफ्नो मन्तव्य राख्न पाउँदा गौरवको अनुभूति गरेको छु। यो सौभाग्य र अवसर जुलाई दिन गाउँपालिका उपाध्यक्ष जस्तो गरिमामय पदमा आफ्नो अमूल्य मत दिई मलाई निर्वाचित गराउनु हुने समस्त कालिकामाई गाउँपालिकावासीलाई म हृदयदेखि नै कृतज्ञता तथा आभार का साथ धन्यवाद ज्ञापन गर्दछु। नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। क में स्थानीय तह को अधिकार कार्यान्वयन। 1 में स्थानीय तह का अधिकार र कार्यान्वयनका लागि आवश्यक पर्ने नीति कानून तथा संरचनाहरू निर्माण गरिनेछ। स्थानीय नेतृत्वको विकास गरिनेछ। विकासका लाभहरू समानुपातिक, समावेशी र न्यायोचित तरिकाले जनतामा वितरण गरिनेछ। विधायकी, कार्यकारिणी र न्यायिक अधिकारको सन्तुलित अभ्यास गरिनेछ। स्थानीय तहको सेवा प्रवाहमा जनताको पहुँच अभिवृद्धि गरिनेछ। स्थानीय तहका जनप्रतिनिधि, राजनैतिक दल, उपभोक्ता समिति र स्थानीय अगुवाहरूको क्षमता विकास र नेतृत्व विकासमा जोड दिइनेछ। भौतिक पूर्वाधार तथा संरचना विकास दिगो नतिजामूलक विकासको लागि आवश्यक रूपरेखा तयार गरी आगामी वर्ष आवधिक गाउँ विकास योजना र बहुउपयोग योजना एवं प्रकोप व्यवस्थापन योजना निर्माण गरी कार्यान्वयनमा जोड दिनेछ। सम्भावित प्रकोप, दुर्घटना र आम गाउँवासीको सुरक्षाको लागि शहरी विकास मन्त्रालयबाट जारी राष्ट्रिय भवन संहिता एवं भवन निर्माण मापदण्डबारे सचेतीकरण गरिनेछ। यस गाउँपालिकाको हरेक वाडालाई जोड्ने रिङ रोडको सम्भाव्यता अध्ययन गरी सोको निर्माण गर्न योजना बनाइनेछ। खाने पानी, विद्युत पोल, ढल र सडकको स्तरोन्नति गरिनुका साथै प्रमुख सडकहरूलाई कम्तीमा नालासहित 26 फिट फराकिलो गरिनेछ। साथै सहायक सडकहरूलाई नाला समेत 18 फिट र साँघुरो बाटोलाई एम्बुलेन्स जाने गरी आवश्यकता अनुसार साथै गाउँ बाहिर कम्तीमा 30 फिट फराकिलो गरिनेछ। साथै गाउँभित्र आवश्यकता अनुसार बाटोको दायाँ बायाँ 7-7 फिट फराकिलो गरिनेछ। विकास निर्माणमा प्रयोजन हुने निर्माण सामग्री र कच्चा पदार्थ गाउँ स्तरीय मापदण्ड टोकी, सोही, बमोजिम मात्र प्रयोगमा ल्याई पूर्वाधार विकासको गुणस्तर कायम गरिनेछ। आकस्मिक मर्मत सम्भारको लागि मर्मत सम्भार कोष व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। गाउँमा सञ्चालन हुने सबै आयोजना र कार्यक्रमहरू सम्भाव्यता, स्थानीय आवश्यकता र प्राथमिकता एवं लाभान्वित वर्गको चाहना अनुरूप वातावरण मैत्री पूर्वाधार विकास हुने गरी विधि सम्मत प्रक्रियाबाट सञ्चालन गरिनेछ। 5 लाख भन्दा माथिका आयोजना स्थलमा योजना सम्बन्धी जानकारी गराउन अनिवार्य रूपमा विस्तृत विवरण सहित होर्डिङ बोर्ड लगाइनेछ। बढ्दो सार्वजनिक जग्गा तथा सडक अतिक्रमणलाई स्थानीय जनसहभागितामा नियन्त्रण गरी ऐतिहासिक धार्मिक स्थलहरूका साथै सार्वजनिक जग्गाहरू खोजी संरक्षण गरिनेछ। प्रत्येक वर्ष उत्कृष्ट कार्य गर्ने उपभोक्ता समितिलाई
पुरस्कृत गर्ने र खराब आचरण भएका उपभोक्ता र सहयोगीहरूलाई दण्ड सजाय गर्ने नीति लिई गुणस्तरीय विकास निर्माणमा जोड दिइनेछ। एक गाउँ एक बहुउपयोगी पोखरीको अवधारणा अनुसार यस गाउँको सबै पोखरीलाई रमणीय र धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गृह योजना बनाई बजेट व्यवस्थापनका लागि सम्बन्धित निकायमा पहल गरिनेछ। सिँचाइका मुहानहरू सुक्दै गएको र वर्तमान अवस्थामा कृषकहरूको हक हितलाई ध्यानमा राखी गाउँभित्रको सिँचाइ बाँध तथा पैनीहरूको मुहान संरक्षण मर्मत सम्भार तथा सिँचाइ सुविधाको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। गाउँ क्षेत्रको उपयुक्त स्थानमा भ्यू टावर निर्माणको सम्भाव्यता अध्ययन तथा बजेट व्यवस्थापनको लागि आवश्यक पहल गरिनेछ। गाउँपालिकाको स्रोत साधनले सम्भव नहुने योजनाहरूलाई प्रदेश तथा केन्द्रीय स्तरका सम्बन्धित निकायमा योजना कार्यान्वयनका लागि सिफारिस गरी पठाइनेछ। गाउँपालिकाको उपयुक्त स्थान छनौट गरी सवारी साधन पार्किङको व्यवस्था अविलम्ब मिलाइनेछ। कालिकामाई गाउँपालिका अन्तर्गतका सम्पूर्ण वडा जोड्ने गरी रोड निर्माण कार्यको लागि केन्द्र सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। गाउँपालिका अन्तर्गतका मुख्य सडक तथा गाउँ बस्तीहरूको मुख्य चौकहरूको सोलर बत्तीको निर्माण कार्यको लागि केन्द्र सरकार तथा प्रदेश सरकारसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। लैंगिक समानता तथा सामाजिक समावेशीकरण में सबै लक्षित वर्गको पूर्वाधार विकासको लागि विनियोजित रकमबाट छनौट गरिएका आयोजना र कार्यक्रमहरू सम्बन्धित लक्षित वर्गकै सहभागितामा सञ्चालन गरिनेछ। विपन्न तथा पिछडिएका वर्गका महिलाहरूलाई लक्षित गरी समग्र महिलाहरूको सशक्तिकरण र क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। बाल मैत्री स्थानीय शासनको अवधारणालाई संस्थागत विकास गर्ने नीति लिइनेछ। बाल सञ्जाल एवं बाल बालिकाको क्षमता विकास सम्बन्धी कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। बालिकाहरूको शिक्षाको हक कार्यान्वयन गर्न बालिकाहरूको लागि विशेष व्यवस्था गरिनेछ। अपाङ्गहरूका लागि सहायक सामग्री वितरण गर्नका साथै अपाङ्ग गाउँ सञ्जाल गठन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सामाजिक पहिचान सम्मान एवं सामाजिक सुरक्षामा विशेष जोड दिइनेछ। दलित एवं आदिवासी अल्पसंख्यक मुस्लिम पिछड़ा वर्ग आदिको हक अधिकारको प्रवर्धन एवं निर्णय प्रक्रियामा सहभागिता अभिवृद्धि गर्दै सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वातावरण संरक्षण खानेपानी तथा सरसफाई पवित्र सुन्दर समृद्ध कालिकामाई भन्ने नारालाई आर्थिक तुल्याई गाउँपालिकालाई पूर्ण सरसफाई युक्त बनाउन खुला दिशामुक्त सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी यथाशीघ्र खुला दिशामुक्त क्षेत्र घोषणा गर्दै सरसफाइमा नमुना गाउँपालिकाको रूपमा स्थापित गरिनेछ। खाली पर्ती जग्गा तथा सडकको दायाँ बायाँ उपभोक्ता समूह गाउँपालिका परिवार जनप्रतिनिधि विद्यालय परिवार र नागरिक समाज मार्फत वृक्षारोपण कार्यक्रम सञ्चालन गरी हरियाली प्रवर्धन गरिनेछ। शौचालय बनाई प्रयोगमा ल्याएका घर परिवारलाई यथाशीघ्र सरसफाई कार्ड वितरण गरी उक्त कार्डलाई गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहमा अनिवार्य गरिनेछ। साथै शौचालय नभएका घर धुरीलाई जनचेतना अभिवृद्धि गरी शौचालय निर्माणमा आवश्यक सहयोग गरिनेछ। साथै वातावरण मैत्री स्थानीय शासनका सूचकहरू पूरा गराउने गरी सरसफाई अभियानलाई सामाजिक आन्दोलनको रूपमा अघि बढाइनेछ। सरसफाई सम्बन्धी बानी बेहोरा परिवर्तन गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जग्गा नभएका नागरिकहरूको हकमा समुदायमा आधारित शौचालयको निर्माण गरी त्यसको सञ्चालन तथा संवर्धनको लागि सरकारवाला निकायमा हस्तान्तरण गरिनेछ। हल नल तथा ल्यान्डफिल साइट व्यवस्थापनमा आवश्यक पहल गरिनेछ। जथाभावी फोहोर गर्ने सार्वजनिक स्थान र सडकहरूमा अवरोध हुने गरी पशु चपाया छोड्ने बाटोमा चपाया बाँध्ने तथा निर्माण सामग्री राख्नेलाई फोहोर मैला व्यवस्थापन ऐन तथा नियमावली अनुसार कारवाही गरिनेछ। शिक्षा तथा खेलकूद मनोरञ्जन राष्ट्रिय साक्षरता अभियानलाई प्रभावकारी बनाई यथाशीघ्र निरक्षरता उन्मूलन गरिनेछ। विद्युतीय शासनको अवधारणा अनुसार गाउँपालिकाबाट सेवा प्रवाह गराइनेछ। एकीकृत सम्पत्ति कर लागू गर्न आवश्यक सफ्टवेयर तथा प्रविधिको व्यवस्था गरिनेछ। वडा कार्यालयहरू मार्फत नै कर पञ्जीकरण तथा सामाजिक सुरक्षाको सेवा अनलाइन मार्फत प्रवाह गरिनेछ।
गाउँपालिका कार्यालय वडा कार्यालयहरू स्वास्थ्य चौकीहरू र सामुदायिक विद्यालयहरूलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाइनेछ। यस गाउँपालिका कार्यालय तथा वडा कार्यालयबाट सङ्कलन हुने सम्पूर्ण राजस्व आगामी आवदेखि अनलाइन मार्फत सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। विद्युत तथा वैकल्पिक ऊर्जा गाउँलाई उज्यालो गाउँ बनाउन वैकल्पिक ऊर्जाको प्रयोग गर्ने नीतिलाई विभिन्न गैर सरकारी संस्थाको सहयोगमा कार्यान्वयनमा ल्याउन आवश्यक पहल गरिनेछ। वैकल्पिक ऊर्जाको अवस्था सम्भावना र अवसरहरूको व्यवस्थापन गरिनेछ। गाउँपालिकाको सबै विद्युतीय पोलहरूमा सडक बत्ती जडान गरिनेछ। राजस्व सम्भाव्यता बजार र वित्तीय व्यवस्थापन प्रशासन र सुशासन तथा पारदर्शिता गाउँपालिका कार्यालयका प्रत्येक शाखाको फाइलिङ अभिलेख प्रणाली लगायत अन्य व्यवस्थापनमा समयानुकूल सुधार गर्दै लग्नुका साथै कार्यालय सङ्गठन शाखा उपशाखा र कर्मचारीको विवरण तयार गरी अधावधिक गर्दै लगिनेछ। सेवा प्रवाहलाई विकेन्द्रित र प्रभावकारी बनाउन वडा कार्यालयहरूको भौतिक संरचना तथा संस्थागत विकास गरिनेछ। गापाको आवश्यकता अनुसार नगर प्रहरीको पद पूर्ति गरिनेछ। अब 80-81 यस गाउँपालिकाले प्रस्तुत गरेको आय र व्ययको विवरण। सङ्घीय सरकार सशस्त्र अनुदान 12,72,57,000। सङ्घीय सरकार सामान्यीकरण अनुदान 9,25,00,000। सङ्घीय सरकार राजस्व बाँडफाँड 6,64,59,200। सङ्घीय सरकार सम्पूरक अनुदान 50,00,000। प्रदेश सरकार सामान्यीकरण अनुदान 64,82,000। प्रदेश सरकार राजस्व बाँडफाँड 15,00,000। प्रदेश सरकार सम्पूरक अनुदान 20,00,000। प्रदेश सरकार विशेष अनुदान 30,00,000। स्थानीय सरकार आंतरिक स्रोत 50,00,000। कुल मिला के 30,91,58,200।